नमस्कार। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन। त दर्शकवृन्द, हाम्रो शरीरको विभिन्न अङ्गहरूमध्ये विशेष एउटा अङ्ग हो आँखा। अनि हामीले जस्तो प्रकारले हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई ध्यान दिन्छौँ, हेरचाह गर्छौँ, उस्तै ध्यान हाम्रो आँखालाई पनि दिनुपर्ने हुन्छ। तर कतिपय हाम्रो आँखामा समस्या हुँदाहुँदै पनि हामीले सचेत भएर यो आँखाको हेरचाह गर्दैनौँ अनि विशेषज्ञहरूसँग सम्पर्क गर्दैनौँ। अनि यसले गएर हाम्रो आँखामा पछि गएर विभिन्न समस्या साथै अन्धोपन हुन जान्छ। अनि यही कुरालाई ध्यानमा राख्दै प्रत्येक वर्ष अक्टोबर महिनाको दोस्रो हप्ताको बिहीबार वर्ल्ड साइट डे मनाइन्छ, अर्थात् भनौँ विश्व दृष्टि दिवस मनाइन्छ। र आज हामी पनि हाम्रो स्टुडियोमा यही विषय छलफल गर्नेछौँ। अनि यस विषय जानकारी दिन हेतु हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एसटिएनएम अस्पतालका आई स्पेशलिस्ट डाक्टर कर्मालो डेपुटिया। उहाँ इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्चका प्रेसिडेन्ट पनि हुनुहुन्छ। त सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा, आजको विशेष कार्यक्रममा। नमस्कार सबै दर्शकहरूलाई पनि नमस्कार। हजुर, जस्तो प्रकारले मैले अघि भनिहालेको थिएँ, अब विशेष हाम्रो विभिन्न अङ्गहरू जस्तै एउटा आँखा पनि हो भनेर, अनि यसलाई नै मानिसहरू बीच जागरुक गराउन प्रत्येक वर्ष यो वर्ल्ड आइसाइट डे मनाइन्छ। अनि यो मनाउनुको उद्देश्य चाहिँ के हो अनि किन मनाएको, अनि यस वर्षको थिम चाहिँ के रहेको छ? सो सर्वप्रथम पहिला त आँखा हाम्रो शरीरको यस्तो इम्पोर्टेन्ट अङ्ग हो हैन, जहाँ चाहिँ अब तपाईँले एकछिन आँखा बन्द गरेर यसो बस्नुभयो भने केही देखेन भने संसारै केही छैन जस्तो हुन्छ नि त। सो यसको हेरचाह चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने आँखा चाहिँ अब तपाईँको एकताल कुनै चिजले ड्यामेज भयो भने रिपेयर हुने चान्स चाहिँ एकदमै कम्ती हुन्छ है। सो त्यसले गर्दा चाहिँ यसको चाहिँ एकदम यो पार्ट चाहिँ एकदम डेलिकेट भएर पनि त्यस्तो भएको। र यसरी नै यो वर्ल्ड साइट डे चाहिँ यसको अलिकति हिस्ट्री भनौँ भने नि यो चाहिँ पहिला लायन्स क्लब इन्टरनेसनल एउटा फाउन्डेसन हुनुहुन्थ्यो होइन, उनीहरूले इनिसियली स्टार्ट गरेको थियो यो एभ्री सेकेन्ड थर्सडे अफ एभ्री अक्टोबर। सो यो चाहिँ एउटा ग्लोबली नै मनाइरहेको दिन हो। यो चाहिँ एउटा यो दिनमा मात्र किन यो दिन मात्रै होइन, अरू बेला पनि गरि नै रहेको हुन्छ, तर यो दिन चाहिँ एउटा पब्लिकमा एउटा जागृति ल्याउनु संसारभरि नै कि त्यसलाई चाहिँ अब यो डेलाई चाहिँ स्पेसली मार्क गरेको है। यसले चाहिँ के भन्दाखेरि एउटा अवेरनेस ल्याउनु कि प्रिभेन्टेबल ब्लाइन्डनेसको लागि। सो मान्छेहरू कति संसारमा विदाउट एनी रिजन अन्धा भइरहेको छ है। सो त्यस्तोलाई चाहिँ त्यस्तो मान्छेहरू चाहिँ त्यसरी अन्धा नहोस् भनेर चाहिँ यो एउटा डे चाहिँ मनाएको। सो यो डेलाई चाहिँ जसरी सपोर्ट गरिरहेको छ इन्टरनेसनल एजेन्सी फर प्रिभेन्टिभ ब्लाइन्डनेस भन्छ, WHO को पनि सपोर्ट छ। एउटा यही प्रोग्रामलाई चाहिँ फर्दर लिएर भिजन 2020 भनेर एउटा टार्गेट छ, जहाँ चाहिँ उनीहरूले सर्टेन डिजिजेसलाई मार्क गरेको छ कि यो टाइमसम्म चाहिँ हामी हटाउने। अब जस्तै यो 2020 सम्म निकै त हाम्रो इराडिकेट भइसक्यो कतिवटा बिमारहरू है। सो त्यसलाई मनाउनुको लागि चाहिँ यसलाई फर्दर लगेर चाहिँ यो डे चाहिँ हामी विश्वभरि नै, सो इन्डियामा पनि हाम्रो अन्डर नेसनल प्रोग्राम फर कन्ट्रोल अफ ब्लाइन्डनेस र यसरी नै हाम्रो स्टेटमा पनि हर स्टेटमा पनि छ हाम्रो स्टेट प्रोग्राम फर कन्ट्रोल अफ ब्लाइन्डनेस। त्यसरी नै डिस्ट्रिक्ट वाइज पनि हर त्यहाँ चाहिँ डिस्ट्रिक्टमा चाहिँ हुनुहुन्छ हाम्रो CMO चाहिँ नोडल अफिसर हुनुहुन्छ। यसरी नै स्टेट वाइज चाहिँ हाम्रो वर्ल्ड आइसाइट डे मनाइ नै रहेको हुन्छ सालैपछि है। यो वर्षको थिम चाहिँ के छ? यो वर्षको थिम चाहिँ एभ्री इयर थिम चेन्ज हुन्छ। यो वर्षको थिम चाहिँ हो होप इन साइट, मतलब निराशा चाहिँ नहुनु, त्यो साइटको लागि चाहिँ एउटा होप चाहिँ राख्नु पर्यो। सो एकदम थिम पनि एप्ट छ है कि नट द्याट पेन्डेमिकको टाइममा मान्छे फेरि के हो अलरेडी निराश भएको बेलामा कमसेकम यस्तो होप नहार्नु भनेर छ। सो होप इन साइट के हो। हजुर, जुन चाहिँ प्रकारले तपाईँले भनिहाल्नुभयो अन्धोपनलाई अलिकति अवेर गर्नको लागि मानिसहरूमा चाहिँ, अनि एउटा कुरा छ यो जुन चाहिँ भिजुअल इम्प्याक्ट देख्दै नदेख्ने है, आँखा देख्दै नदेख्ने, कतिले चाहिँ देख्ने र बादमा आएर फेरि उनीहरू अन्धोपन हुने, त्यसमा चाहिँ कस्तो कस्तो समस्या? यसमा दुईवटा टर्म छ, एउटा हो भिजुअली इम्पेयर्ड है, अर्को हो ब्लाइन्ड। सो ब्लाइन्डको चाहिँ एउटा डेफिनेसन हुन्छ, जस्तै WHO ले वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा टर्म दिएको छ कि जो मान्छेले चाहिँ 3 मिटरदेखि कम्ती देख्छ त्यसलाई चाहिँ हामी एउटा फङ्सनल आइले चाहिँ त्यसलाई चाहिँ हामी ब्लाइन्ड भन्छ है। 3 मिटर भन्ने यतिबाट मात्रै देख्नेलाई, त्यहाँदेखि कम्ती देख्नेलाई चाहिँ लेस देन 3 बाई हामी भन्छ लेस देन 3 मिटर देख्नेलाई है, त्यस्तोलाई चाहिँ हामी ब्लाइन्ड टर्म युज गर्छ। र अर्को भिजुअली इम्पेयर्ड चाहिँ यस्तो हो, तपाईँको मतलब उसको भिजन पुरै त गएको छैन, मतलब एउटा फङ्सनल भिजन छ उसको है, अलिअलि काम चल्ने। सो त्यस्तो खालको मानिस चाहिँ पुरा छ तपाईँको है। अब ग्लोबली हेर्नुभयो भने अलमोस्ट अराउन्ड 285 मिलियन पिपल चाहिँ अकर्डिङ टु लेटेस्ट डाटा चाहिँ भिजुअली इम्पेयर्ड अरे है।
अन्त त्यो मध्येमा 39 मिलियन चाहिँ ब्लाइन्ड छ। सो ब्लाइन्ड क्यान बी ड्यू टु एनी रिजन, कसैलाई चाहिँ बाई बर्थै हुन्छ है, अब कसैलाई चाहिँ लेट अन उयो हुन्छ जहाँ चाहिँ उनीहरूको ब्लाइन्ड इन द सेन्स कि अब उसलाई अपरेसन गरेर के गरेर पनि नहुने खालको है। सो त्यस्तो पेसेन्टहरू चाहिँ कम्ती छ, तर हेऱ्यो भने 285 मिलियन भिजुअली इम्पेयर्ड मान्छेहरूलाई चाहिँ उनीहरूको इम्प्रुभ हुने पुरा चान्स छ है। सो अलमोस्ट 80% अफ भिजुअली इम्पेयर्ड पिपल क्यान बी क्योर्ड भन्छ है। सो दे क्यान बी प्रिभेन्टेड फ्रम गोइङ टु बिकमिङ ब्लाइन्ड। सो त्यस्तोलाई चाहिँ अब 80% चाहिँ हाम्रो भिजुअली इम्पेयर्ड छ भने उनीहरू ट्रिट हुनसक्छ भने त उनीहरूले त राम्रो ट्रिटमेन्ट पाउनु पऱ्यो है। कतिले अब 20% मात्रै छ कि उनीहरूको केही नहुनु सक्ने त्यस्तो प्रोपोर्सन। त्यसरी नै अब इन्डियाको कन्टेक्समा हेऱ्यो भने अराउन्ड 62 मिलियन पिपल चाहिँ दे आर भिजुअली इम्पेयर्ड। सो आउट अफ दिस ओन्ली 8 मिलियन पिपल आर ब्लाइन्ड। सो त्यो प्रोपोर्सन पुरा हजुर ज्यादा छ। र यसरी नै अब डिफ्रेन्ट बिमारीहरू हुन्छ होइन। अब अहिले चाहिँ के छ भने नानीहरूमा भन्दैछ, जस्तै यो हामीले रिफ्र्याक्टिभ एरर पनि एउटा कारण हो है, मान्छेलाई प्रिभेन्टेबल ब्लाइन्डनेसको कजेस अफ ब्लाइन्डनेस भन्यो भने। सो अलमोस्ट 12 मिलियन पिपल नानीहरू चिल्ड्रेन छ अरे, दोज आर भिजुअली इम्पेयर्ड बिकज अफ द ग्लासेस। मतलब 12 मिलियन नानीहरू यस्तो छ उसलाई याद छैन कि उनीहरूले राम्रो देखेको छैन, तर उनीहरूले मोमेन्ट चस्मा लगायो भने चाहिँ उनीहरू चाहिँ एकदमै राम्रो हुनेछ। अब त्यसले गर्दाखेरि उनीहरूको सबमा एक्टिभिटीमा है तपाईँको पढाइदेखि लिएर सबै उनीहरूको आउटलुकै चेन्ज हुन्छ नि त। भनेपछि यो भिजुअल इम्पेयर्डले गर्दा पनि धेरै हजुर भिजुअल इम्पेयर्डले गर्दा पुरा फरक पर्छ हजुर। भिजुअल इम्पेयर्ड भयो भने मान्छे होइन आफ्नो जबबाट कतिजना जानु सक्छ, पुरै घरको माथिहरू डिपेन्डेन्ट हुन्छ होइन। मतलब यस्तो बिमारी जहाँ चाहिँ अब हेर्नुहोस् अलमोस्ट 80% भिजुअली इम्पेयर्डलाई चाहिँ ट्रिट हुनसक्छ भन्दैछ एट अ पोइन्ट अफ टाइम उनीहरूले। सो त्यस्तो प्रोपोर्सन पुरा छ नि त अब त्यो रिमेनिङ 20% छोडेर। हजुर, जुन चाहिँ तपाईँले ट्रिटमेन्टको कुरा गर्नु पाएन, उनीहरूको ट्रिटमेन्ट चाहिँ कस्तो प्रकारले गर्न सकिन्छ? अब यसमा पहिला हामी सोध्यो भने अब जस्तै के छ भने यो चाहिँ स्टेप वाइज हुन्छ होइन, बिमारी हेरी हुन्छ। अब यसमा म तपाईँलाई भन्न चाहन्छु कि जुन चाहिँ हाम्रो मेन कारण के छ अब ब्लाइन्डनेस हुने है, कमन कजेस अफ प्रिभेन्टेबल ब्लाइन्डनेस हामी होइन, जसलाई चाहिँ हामी अन्धपन हुनुदेखि बचाउन सक्छ टाइमली भयो भने चाहिँ। अब यसमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ इन्डिया र वेस्टर्न सिनारियोमा। सो टकिङ अबाउट हाम्रो देशको है इन्डियाको सिनारियोमा हेऱ्यो भने चाहिँ इन्डिया चाहिँ अब डेभलपिङ कन्ट्रिजमा आउँछ है। सो उनीहरूको डाटा अनुसार चाहिँ के भन्दैछ भने अलमोस्ट 90% चाहिँ भिजुअली इम्पेयर्ड चाहिँ हाम्रो देशमा छ अरे। मतलब हाम्रो जस्तो देशमा इन्डिया पनि वान अफ द देश हो है। सो इन्डिया कन्ट्रिब्युट्स अलमोस्ट 20% अफ द वर्ल्डको भिजुअली इम्पेयर्डलाई चाहिँ संसारभरिको 20% चाहिँ हाम्रोमा रहेछ। मतलब त्यो निकै नै हो है। एउटा त पपुलेसनले गर्दा म र के कारण अब यो प्रिभेन्टेबल कजेस अफ ब्लाइन्डनेस भन्यो भने सबसे कमन छ हाम्रोमा क्याट्र्याक्ट है। सो क्याट्र्याक्ट छ, सिम्पल मोतियाबिन्द जसलाई भन्छ। अब मोतियाबिन्दको अपरेसन अहिले अब पहिलादेखि त निकै चेन्ज भएको छ। पहिला त सिलाइहरू गर्थ्यो है, अहिले त लेटेस्ट मसिनहरूले गर्नु थालेको छ, त्यो चाहिँ भित्र सानो छेड पारेर मात्रै निकाल्छ। इभन अब इन्डियाको छोडेर हाम्रै सिक्किमको कन्टेक्समा हेर्नु पनि क्याट्र्याक्ट पुरा छ है। सो अहिले त निकै हाम्रो स्टेटको नेसनल प्रोग्राम फर कन्ट्रोल अफ ब्लाइन्डनेसको थ्रुबाट हामीले रेगुलर क्याम्प्सहरू या एनुअली हामी मेगा क्याम्प्सहरू गरिरहेको छ यसरी है। सो त्यसरी गर्दा चाहिँ हाम्रो त ब्याकलग निकै हटिसक्यो है, ब्याकलग निकै हटिसक्यो र डिस्ट्रिक्ट हस्पिटलतिर पनि हाम्रो सबै अप्थेल्मोलोजिस्ट हुनुहुन्छ एज कम्पेयर टु पहिला। सो त्यहाँ पनि रेगुलर भइरहेको छ। त्यसले गर्दाखेरि निकै अब हाम्रो नेसनल सिनारियोको कम्पेयरमा हेऱ्यो भने हाम्रोमा त्यस्तो ब्याकलग छैन है। क्याट्र्याक्ट छ तर नट द्याट म्याच्योर, जो चाहिँ ड्यामडुम आँखा बन्द भएको हुन्छ नि हजुर, पुरै सेतो लिएर आएको, त्यसलाई चाहिँ हामी भन्छ म्याच्योर हाइपर म्याच्योर क्याट्र्याक्ट, जुन चाहिँ हामीले पहिले 90sतिर देख्थ्यौँ। अहिले चाहिँ हाम्रो यो यहाँ हाम्रो डक्टर्सहरू पनि भएर सबैजना डिस्ट्रिक्टतिर पनि गरिरहेको छ है। सो त्यसले गर्दा चाहिँ निकै ब्याकलग कम्ती भएको छ। र यो क्याट्र्याक्टलाई चाहिँ तपाईँको यो मिडियाबाट चाहिँ म के भन्नु, यो प्लेटफर्मबाट चाहिँ के भन्नु चाहन्छु कि यस्तो होइन कि अब पहिला गाउँ बस्तीमा मान्छेहरू बस्थ्यो है कि आँखा देखेन बुढेसकालको बिमार हो, अब यो त गर्नु हुँदैन होइन, त्यत्तिकै बसिरहन्थ्यो। अब कसैको घरमा हेर्नुभयो भने बाजे बोजू होइन, अहिले त किनभने हाम्रो लाइफ एक्सपेक्टेन्सी बढेको छ नि त, पहिलाको जस्तो होइन नि त। अहिले त मान्छे 70 वर्ष भन्यो पनि 70 मात्रै हो भन्ने हुन्छ नि त है, त्यस्तो सोच्छ नि त। सो अहिले लाइफ एक्सपेक्टेन्सी बढेको छ, त्यसले गर्दा अब बेटर मेडिसिन्स बेटर सबै फेसिलिटीले गर्दा 90 है 100हरू पनि बाँचिरहेको छ मान्छेहरू। सो
त्यसले गर्दा चाहिँ के छ भने चाहिँ उनीहरूले चाहिँ यो घरमै बस्नु भएन, किनभने 50 अनवर्ड चाहिँ जेनरली क्याट्र्याक्ट हुने चान्स हुन्छ। यो एज रिलेटेड हुनु त नानीहरूलाई पनि हुन्छ, तर त्यो भन्दाखेरि ज्यादा प्रोपोर्सन 50 अनवर्ड चाहिँ क्याट्र्याक्ट हुने चान्स पुरा हुन्छ। द्याट इज एज रिलेटेड एउटा है। सो त्यस्तोलाई चाहिँ म यही भन्न चाहन्छु कि उनीहरू घरमै बसेर होइन कि अब मलाई नदेख्ने रहेछ, कतिजना हामी हेर्छ अब अर्बन एरियामा त अलिकति मान्छे अवेर छ र आउँछ है, उनीहरूले बुझ्छ। तर गाउँ बस्तीमा अहिले पनि त्यो छ कि होइन यो बुढेसकालले गर्दाखेरि भएको घरमा अब बाजे बोजू राखिरहेको हुन्छ, अब त्यसो गर्दाखेरि के हुन्छ तपाईँले उसलाई हेर्ने एउटा ढुक्कै मान्छे चाहियो होइन, घरमा गएर ढुक्कै मान्छे चाहियो। त्यसरी नै अब फेरि घरको मान्छेहरू पनि त काममातिर जानु सक्दैन, आफ्नो खेतीपाती या काममा जानु सक्दैन, एउटा मान्छे ढुक्कै चाहियो उसलाई। त अब सपोज एउटा आँखा बन्द भएको छ नि अर्को लेख्दैछ, कतिजना त दुइटै आँखा बन्द भएर पनि त्यसरी बसिरहेको हुन्छ होइन, उनीहरूको लाइफ त हेल्प भयो नि। किनभने यो मलाई पर्सनली पनि भएको छ, मसँग एकजना मङ्गनमा हुनुहुन्थ्यो, ठुलो हेडलामा हुनुहुन्थ्यो रिङ्गिङ गुम्बाको है, उहाँ 96 इयर ओल्ड थियो। अब उहाँको घरमा उहाँले त्यस्तै सोचेछ अब हुँदैन है, उहाँ अरू त फिट मान्छे होइन 96, तर अब हिँड्नु सिन्नु सबै फिट होइन। द ओन्ली प्रब्लम वाज अब उसको घरमा चाहिँ अब उसलाई टोइलेट जानु खाना खानुदेखि सबै प्रब्लम। अब बिहान छिटो छिटो गरिहाल्नु पऱ्यो, नानीहरू ड्युटी जानु अगाडि या आफ्नो खेतीपाती गर्नु अगाडि होइन सबै गर्नु पऱ्यो। सो त्यसरी नै आउँदाखेरि उहाँलाई हेऱ्यो, पहिला एउटा अलमोस्ट अब यो भयो होला 2-3 इयर्स ब्याकको कुरा हो। सो त्यसरी उसलाई एउटा आँखा अपरेट गर्यो, ऊ पनि खुसी भयो यस्तो पनि हुने रहेछ होइन। यस रिस्क त छ, तर अब त्यो रिस्क त लिनु पऱ्यो नि, रिस्क होइन तपाईँको 30% छ भने 70% त राम्रो हुनेछ नि त, 100मा 100 त ग्यारेन्टी दिनु सक्दैन। तर अब त्यस्तो उसको लाइफ हेल्प हुनु भन्दाखेरि त्यसरी है तपाईँ एकछिन आँखा बन्द गरेर बस्दा कस्तो हुन्छ है, केही पनि छैन नि त, केही छैन नि त संसारै है। सो ऊ त्यस्तो लाइफ चाहिँ अलमोस्ट फर 4-5 इयर्स चाहिँ उसको लाइफ त्यसरी चल्दो रहेछ, इमेजिन है, केही नदेखिएर यसरी। सो एउटा गरिदिएँ मैले, त्यहाँदेखि त्यसको अलमोस्ट 15 डेज बाद अर्को आँखा पनि गऱ्यो। सो अब नाउ इज अ ह्याप्पी म्यान, ऊ यु क्यान लिड अ नर्मल लाइफ, कोही माथि डिपेन्डेन्ट भएन होइन। उसको अब लामा मान्छे, एउटा हेड लामा मान्छे है, राम्ररी पेचाहरू पढ्ने, ऊ पेचा पढ्नु सक्छ, एकदम खुसी छ। सो अब यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो है। सो 96 यस्तो होइन कि एज इज नट अ फ्याक्टर, इभन 100 इयर्समा पनि हामीले गरिरहेको छ। सो आउनुहोस्, यो फेसिलिटी एभाइल गर्नुहोस्, हामी त यहाँ गभर्मेन्टमा त फ्री गरिरहेको छ है। सो यो त्यसमा लेन्सहरू इम्प्लान्ट गर्छ है, सबै राम्रै चिज भइरहेको छ अहिले। यस अहिले पेन्डेमिकको टाइमले गर्दाखेरि कतिवटा हाम्रोमा रेस्ट्रिक्सन छ कि भएको छैन, बट होपफुल्ली अब अराउन्ड 1 मन्थतिर हाम्रो सबै फुल्ली फङ्सनिङ हुन्छ होला, तर अब हामी केटर गरिरहेको छ। सो यो एउटा भयो क्याट्र्याक्टमा चाहिँ तपाईँको मोतियाबिन। सो अर्को छ रिफ्र्याक्टिभ एरर। रिफ्र्याक्टिभ एरर भने चाहिँ चस्माको बिमारी है। सो चस्माको बिमारी पनि पुरा यहाँ कमन ऱ्याम्पेन्ट छ है। अब त्यस्तो त होइन, मान्छेले अब अहिले त देखेन र आइहाल्छ नि त। र अहिले चाहिँ हामी किन ज्यादा स्ट्रेस गर्नु छ भने चाहिँ अहिले यो झन् लकडाउनको टाइममा है, अहिले त उयो गरेर, किनभने अहिले हाम्रो लाइफै पुरा डिजिटल भएको छ है। सो सबै स्मार्टफोन्स, टिभी यिनीहरूले हामीलाई एउटा एन्टरटेनमेन्ट पनि दिइरहेको छ, सँगसँगै हामीलाई एजुकेसन पनि दिइरहेको छ, तर जानेन भने चाहिँ हाम्रो आँखा पनि बिगारिरहेको छ है। अब कतिजना हाम्रोमा चस्मा लगाउनेहरू आउँछ, उनीहरूको जसको पावर बढ्यो है, पावर बढ्यो, जसले लगाएको छैन उनीहरू चस्मा लगाउने भयो है। सो यो चाहिँ अल इज अ रिलेटेड, यसकै के हो साइड इफेक्ट्स भनौँ न। सो वाट वी कल इट एज कम्प्युटर भिजन सिन्ड्रोम, या यो जसलाई चस्माको भन्छ रिफ्र्याक्टिभ एरर है। सो यसमा चाहिँ तपाईँले टाइमली याद गर्नुहोस्, आफैले अलिकति प्रब्लम हुँदैछ भने चाहिँ देखाइहाल्ने है आँखालाई, न कि त्यो पावर बढाएर जाने है। त्यसो गऱ्यो भने चाहिँ प्रब्लम हुन्छ। र जसले ज्यादा कम्प्युटरहरू युज गर्नुहुन्छ उनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि उनीहरूले एउटा 20-20 रुल फलो गर्यो। आफ्टर एभ्री 20 मिनट्स कन्टिन्युस हेरेपछि एकछिन आँखा 20 सेकेन्डको लागि बन्द गर्यो र 20 फिट टाढो हेऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा हेबिट बनायो नि। किन अब यो त हाम्रो कहिलेसम्म हुन्छ, स्पेसली नानीहरूलाई के हो 20 फिट टाढो हेर्नुपर्छ। हजुर, एकछिन 20 मिनट्सको बाद तपाईँले स्क्रिन टाइम भएपछि यसो आँखा हटाएर 20 सेकेन्ड्सको लागि बन्द गर्यो, अन्त 20 फिट अवे हेऱ्यो भने चाहिँ अलिकति आँखालाई रेस्ट हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ नभए आँखालाई हाम्रो कन्टिन्युस, किन यो ग्याजेट्सहरूबाट चाहिँ हाम्रो ब्लू लाइट एमिट हुन्छ। सो त्यो ब्लू लाइट एमिट हुँदा चाहिँ यसलाई पछाडि म्याकुलातिर डिजेनेरेसनहरू हुने चान्स हुन्छ। किनभने अब यो त अब पहिला भए पो अलिअलि हेर्थ्यो भनौँ न, अब अहिले त हाम्रो अनलाइन क्लास, अनलाइन सबै, कतिजना पिपल आर वर्किङ फ्रम होम नि, अनलाइनबाट गर्दैछ नि है। सो त्यसले गर्दा चाहिँ यो इम्पोर्टेन्ट छ। र रिफ्र्याक्टिभ एररमा अझै म यो एड गर्न चाहन्छु कि अब स्कुलतिर हाम्रो यहाँ जुन चाहिँ नेसनल प्रोग्राम फर कन्ट्रोल अफ ब्लाइन्डनेसमा हाम्रो यहाँ सिनियर टेक्निसियन्सहरू पठाउँछ है,
सो स्कुलमा गइरहेको छ उनीहरू स्कुल हेल्थ प्रोग्रामको अन्डरै कोलाबोरेट गरेको छ जहाँ चाहिँ स्कुलमा स्क्रिनिङ हुन्छ टिचर्सहरूलाई पनि ट्रेनिङ गराउँछ कतिजना छ यसमै हेर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ इन्डियन सिनारियो जस्तै हाम्रोमा चाहिँ यहाँ मायोपिक पुरा छ हजुर माइनसको चस्मा लगाउने है तर उनीहरूलाई यादै हुँदैन है अब पढाइमा अलिकति विक भइरहेको है अन्त उनीहरूले होइन यसले क्लासमा एटेन्सन दिँदैन है सो यस्तोलाई चाहिँ म यही भन्न चाहन्छु कि आमा बाउलाई होइन हाम्रो गुरुबाउ गुरुआमा र रेस्पेक्टेड टिचर्सहरूलाई पनि कि अलिकति याद गरेर उनीहरूको मुभमेन्ट हेऱ्यो भने चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ नदेखेर चाहिँ उनीहरू चाहिँ पढाइमा ल्याक गरेको नि है नदेखेर नि सो उनीहरूलाई अलिकति यसरी तपाईँले सोध्यो भने चाहिँ याद पाइहाल्छ है देख्दैछ भनेर क्यों सो यसले गर्दाखेरि उनीहरूको पुरा स्टडिजमा पुरा ह्याम्पर हुन्छ नि सो यो रिफ्र्याक्टिभ एरर पनि एकदमै कमन छ है सेकेन्ड यो भयो त्यहाँदेखि थर्ड हाम्रोमा हेऱ्यो भने अहिले डायबेटिक रेटिनोपेथी सो डायबेटिक रेटिनोपेथी पनि पुरै रहेछ किनभने डायबिटिजमा हाम्रो नै सिक्किममा एउटा नेसनल कम्युनिकेबल डिजिजमा एउटा स्टडी भएको थियो जहाँ चाहिँ उनीहरूले पायो कि हाम्रो सिक्किममा डायबिटिज एकदमै हाई रहेछ डायबिटिज र हाइपरटेन्सन है अलमोस्ट इन्डियाकोमा अलमोस्ट नम्बर 1 या नम्बर 2 मा थियो मतलब डायबिटिज नम्बर अफ डायबिटिज इन सिक्किममा है सो द्याट मिन्स भेरी हाई उयो सो डायबिटिजले के गर्छ भने अब डायबिटिजले चाहिँ शरीरको सबै अङ्गलाई एफेक्ट गराउँछ र सबसे ज्यादा चाहिँ आँखा र किडनी हुन्छ सो आँखामा एफेक्ट हुँदा चाहिँ इनिसियली याद पाउँदैन सो यही डायबेटिक रेटिनोपेथीमा मैले एउटा स्टडी पनि गरेको थिएँ अलमोस्ट 3 इयर्स ब्याक जहाँ चाहिँ मैले 1000 डायबेटिक पेसेन्टहरूमा चाहिँ हेरेको थियो है नट होल सिक्किम बट 1000 डायबेटिक पेसेन्ट जब म ड्युरिङ माई टेनर इन मणिपाल 1000 डायबेटिक टाइप 2 डायबिटिसमा चाहिँ मैले त्यसरी ऱ्यान्डम स्याम्पलिङ गरेको थियो मतलब पेसेन्टलाई हेऱ्यो दबाई हाल्यो तपाईँ आउनु आँखाको टेस्ट गर्दाखेरि अलमोस्ट 20% चाहिँ डायबेटिक रेटिनोपेथी भइसकेको थियो है अन्त त्यसमा 20%मा 10%लाई त याद पनि थिएन कि उनीहरूको भित्र अब त्यो आँखामा के प्रब्लम हुँदैछ बिकज उनीहरूले दे वर नेभर अवेर अन्त इभन हाम्रो अर्बन एरियाकै मान्छेहरू वा कन्सिडर टु बी अब अलिकति एजुकेटेडहरू नै होइन राम्रै उनीहरूले पनि उनीहरूले याद थिएन यस्तो किन उनीहरूले भन्थ्यो होइन डाक्टर साहब मलाई देख्नु त राम्रै देख्छ त म त टाढो टाढोको पनि देख्छु होइन सो म यही यहाँबाट चाहिँ तपाईँहरूको यो प्लेटफर्मबाट चाहिँ यो मेसेज दिन्छु यस्तो होइन कि तपाईँले टाढो देख्दैछ तपाईँ अगर डायबिटिज छ भने चाहिँ यस्तो होइन कि टाढो देख्दैछ मतलब यो होइन कि तपाईँको आँखा चाहिँ पर्फेक्ट छ हजुर हजुर है किनभने टाढो देख्दैछ एकताल चाहिँ हामीले त्यसलाई हामी भन्छ फन्डोस्कोपी आँखामा दबाई हालेर डाइलेट गरेर 1 घण्टाको अलिकति टाइम लाग्छ हेरेर चाहिँ भित्र रेटिना पुरै हेर्नु पर्यो न यु वान मे हेभ अ नर्मल भिजन बट उनीहरूको पछाडि ड्यामेज भएको याद पाउँदैन सो त्यस्तो केसलाई चाहिँ के छ र यसमा चाहिँ के छ भने क्याच अर्ली ट्रिट अर्ली है सो अर्ली प्रिभेन्सन अर्ली ट्रिटमेन्ट एन्ड इज द ओन्ली वे टु प्रिभेन्ट फ्रम पेसेन्ट बिकमिङ ब्लाइन्ड किनभने हाम्रोमा चाहिँ मेरो निकै नै एडभान्स स्टेज पुगेर आउँदैछ है सो एडभान्स स्टेज पुग्दाखेरि इभन विथ द बेस्ट ट्रिटमेन्ट पनि तपाईँले केही गर्नु सक्दैन सो डायबिटिजमा किन त्यो स्टडीमा पनि मैले हेरेँ हाम्रोमा थियो एडभान्स स्टेजेस त अलिक कम्ती नै थियो तर माइल्ड केसेस क्या अर्ली स्टेजेसको रेटिनोपेथी पुरै थियो है सो उनीहरूलाई चाहिँ त्यसरी अवेरनेस ल्याएको छ त्यसले गर्दाखेरि डायबेटिक रेटिनोपेथी पनि निकै रहेछ हाम्रोमा है अब यसरी नै हामीले अलिक अवेरनेस ल्याउने जागृति ल्याउने कोसिस गर्दैछ उसमा र अर्को छ तपाईँको ग्लाउकोमा त्यसलाई भन्छ काला मोती आँखाको प्रेसर क्यों मान्छेले जिउको प्रेसर मात्रै सुनेको हुन्छ एउटा आँखाको प्रेसरको बिमारी पनि हुन्छ जहाँ चाहिँ इन्ट्राअकुलर प्रेसर भन्छ है त्यो प्रेसरले चाहिँ नर्मल एउटा आँखालाई मेन्टेन गर्नु है हाम्रो भित्र न्युट्रियन्सदेखि लिएर प्रपर त्यसको सेप यो सबै गर्नुमा चाहिँ जस्तै बडीको प्रेसर जस्तो त्यो प्रेसर फ्लक्चुएट हुँदा पनि हाम्रोमा पछाडि नर्भ्समा ड्यामेज हुन्छ अगर हाई भयो भने पछाडिको अघि मैले भनेको जस्तो नि आँखाको नर्भ्सहरू पुरा डेलिकेट हुन्छ सो एकताल ड्यामेज भयो नि दे आर इरिभर्सेबल मतलब ड्यामेज भयो नि भयो है फेरि ब्याक फर्किने छैन सो त्यसले गर्दाखेरि चाहिँ त्यो बिमारीमा चाहिँ हामीले कसरी याद पाउँछ ग्लाउकोमा भने किन ग्लाउकोमा पनि दुईवटा टाइपको हुन्छ एउटा ओपन एङ्गल न्यारो एङ्गल एङ्गल क्लोजर भन्छ एङ्गल क्लोजरमा त मान्छेलाई आँखा दुख्छ रातो हुन्छ है उनीहरू तुरन्तै आइहाल्छ नि त तपाईँ चाल पाइहाल्छ तर ओपन एङ्गलमा के हुन्छ यादै पाउँदैन त्यो बिमारमा यु वान विल बी एसिम्टोमेटिक तपाईँलाई दुख्नु सुक्नु केही छैन है खालि के हुन्छ कसैलाई चाहिँ घरिघरि अब आँखा के हो आज मैले चस्मा बनाएँ 1 महिना बाद फेरि चस्माको पावर चेन्ज भएको फ्रिक्वेन्ट चेन्ज इन पावर अफ स्पेक्टिकल्स अन्त जो मान्छे 40 इयर्सदेखि माथि जसले चाहिँ -4 देखि माथिको चस्माहरू लाउँदैछ अलरेडी डायबिटिज छ हाइपरटेन्सन छ जसलाई चाहिँ फ्यामिली हिस्ट्री अफ अलरेडी काला मोती ग्लाउकोमा आमा बाउलाई भइरहेको छ भने चाहिँ उनीहरूले चाहिँ एकताल स्क्रिनिङ गराएको चाहिँ बेस्ट हो है
एनुअल स्क्रिनिङ गरायो भने चाहिँ त्यो ग्लोकोमाको स्क्रिनिङ हाम्रो यहाँ एसटिएनएममा सबै फेसिलिटी छ हैन, फ्रीली अवेलेबल गर्न सक्छ। त्यो स्क्रिनिङ गरायो भने चाहिँ हामीले टाइमली चाल पाउँछ, किन यो बिमारी यस्तो एसिम्प्टोमेटिक यादै छैन नि, तपाईलाई देख्नु ठिकै देख्छ तर बिस्तारी बिस्तारी के व्हाट वी कॉल इट एज ग्लोकोमा चाहिँ के स्निक थिफ अफ साइट के बिस्तारी बिस्तारी तपाईको भिजन चाहिँ लान्छ, अन्त यसलाई चाहिँ याद पाउँदैन। सो त्यो एडभान्स स्टेजमा आउँदाखेरि चाहिँ निकै साह्रो पर्छ है। र अर्को यो यसको बाइक ग्लोकोमा बाइक अरू के छ भने चाहिँ तपाईको हाम्रोमा यहाँ भइरहने चाहिँ भिटामिन ए डेफिसियन्सीले गर्दाखेरि जो उनीहरूलाई नाइट ब्लाइन्डनेस हुन्छ एउटा है, त्यो चाहिँ म्यालनोरिस्ड उसमा त्यो चाहिँ यति ज्यादा हाम्रोमा यहाँ चाहिँ छैन, किनभने हाम्रो यहाँ स्कुल उयो भ्याक्सिनेसन प्रोग्रामहरू हजुर है राम्रो भइरहेको छ, त्यो एउटा रिजन हो मेन चाहिँ भिटामिन ए उयोले गर्दाखेरि। र हाम्रोमा यो कर्नियल इन्जरी केसेसहरुमा आउँछ, त्यसले गर्दा आँखामा फुला परेर के तपाईको इन्जरी भएर सो गाउँ बस्तीतिर अगर काटले लागेको छ या कोही फायर क्र्याकर इन्जरीहरु आउँछ उनीहरूले चाहिँ घरमै बसेर आफ्नो होमली ट्रिटमेन्टहरु चाहिँ नगर्नु, तुरन्तै देखाउने है, त्यस्तो गर्यो भने चाहिँ बेटर हुन्छ। ल लास्टली अर्को छ म्याकुलर डिजेनेरेसन, एज रिलेटेड म्याकुलर डिजेनेरेसन। यो चाहिँ अलिकति हाम्रोमा जो स्मोकर्सहरु हुन्छ है उनीहरूलाई हुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ यति कमन छैन। तर अब यो भयो, यो चाहिँ हाम्रो भयो इन्डिया र उसमा, तर वेस्टमा हेर्यो भने उनीहरुकोमा चाहिँ जुन चाहिँमा हाम्रोमा चाहिँ अनकमन कजेस चाहिँ उनीहरुको चाहिँ त्यो कमन कज, जस्तै म्याकुलर डिजेनेरेसन उनीहरुको नम्बर 1 कज हो। क्याट्रेक्टहरु त दे आर टेकिङ अ ब्याक सिट उनीहरुकोमा चाहिँ, किनभने मान्छेहरु एकदमै अवेयर छ नि त। सो एज त त्यही हो, फिजियोलोजिकल चेन्जेस त त्यही हुने हो हैन, तर द्याट इज बिकज अवेरनेसले गर्दाखेरि उनीहरूलाई खालि त्यो एज रिलेटेड म्याकुलर डिजेनेरेसन र कसैलाई ग्लोकोमा, तर क्याट्र्याक्ट रिफ्र्याक्टिभ एरर जुन चाहिँ हाम्रो चाहिँ मोस्ट कमन कज अफ प्रिभेन्टेबल ब्लाइन्डनेस छ उनीहरूको चाहिँ लास्ट हो। त्यो मतलब चाहिँ उनीहरूकोमा चाहिँ त्यो लेभल अफ अवेरनेस र इन्फ्रास्ट्रक्चर है। तर अब होपफुली नियर फ्युचरमा हाम्रो पनि यहाँ यसरी हुन्छ होला। सो यिनीहरूको चाहिँ यस्तो छ हजुर, सिम्पल भाषामा भन्यो भने हजुर जति पनि तपाईले अब भन्नुभयो नि रिजनहरु किन चाहिँ आँखामा समस्या हुन्छ कस्तो हुन्छ भनेपछि तपाईको कुरा सुन्दा चाहिँ जनसाधारण मान्छेले पनि गएर एकपल्ट आँखाहरु चेक गराइ बस्नु पर्ने। हजुर हजुर, जो 40 इयर्स देखि माथि हुन्छ है उनीहरूले एकताल चेक गरायो भने चाहिँ कम्प्लिट अकुलर एक्जामिनेसन हैन गरायो भने चाहिँ राम्रो। यस्तो हैन कि अब आफैले उयो गरेर है सानो त्यही कारणले जसले उसको कुरा गरौँ न, जसले चस्माहरू लगाइरहेको छ उनीहरूले होइन कि अब कसैले एउटै चस्मा 2-3 वर्ष लगाइरहेको हुन्छ है, सो एकैचोटि त्यो पावर चाहिँ एकैचोटि बढेर जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट हामी भन्छ जसले लगाइरहेको छ उनीहरूले चाहिँ एभ्री 1 in 6 months है, या अब हुनै भएन भने चाहिँ वर्षमा एकपल्ट आउनु न। कसै त आउँछ 3 वर्ष अगाडि टेस्ट गरेको थियो, कोही भन्छ 4 वर्ष अगाडि है, सो त्यस्तो चाहिँ गर्नु भएन हजुर। मतलब भनेपछि यहाँनिर अब सिक्किमको सन्दर्भमा हेर्नु पर्दाखेरि तपाईले अहिलेसम्म अब कति पेशेन्टहरु हेरिसक्नु भएको होला, तर विशेष गरी रिजन त के देख्नु भएको छ? कुन चाहिँ रिजनले गर्दा त्यो मानिसहरुको आँखा यहाँ खराब भइरहेको? हजुर यहाँ चाहिँ हाम्रो उयो भन्यो भने चाहिँ हाम्रो त्यही कारण त एउटा त रिफ्र्याक्टिभ एरर छ है, रिफ्र्याक्टिभ एरर स्पेशली अर्बन भन्दा पनि रुरल एरियाजतिर उनीहरूलाई अवेरनेस छैन है। कसैलाई हामीले चस्मा दिएको छौँ उनीहरूले टाइमली चस्मै लगाउँदैन हैन, चस्मा लगाएको छैन, त्यसरी उनीहरूले आफ्नो आँखा बिगारिरहेको छ। र अर्को छ क्याट्र्याक्ट पनि निकै नै छ हाम्रो। अब अर्बन भन्दा पनि म ज्यादा रुरलमै फोकस गर्छु, अर्बनमा त अब निकै मान्छेहरू अवेर छ है, या क्लिनिक्सतिर हस्पिटल नभए पनि प्राइभेट क्लिनिक्सतिर, तर उनीहरूकोमा चाहिँ के छ उनीहरूकोमा त्यो खालको अवेरनेस आएको छैन। उनीहरूले बिकज क्याट्र्याक्टहरू हुँदाखेरि के हुन्छ देख्नुमा त अलिक कम्ती हुन्छ नि त है, उनीहरूले याद नगरेर होइन अलिकति बुढेसकालमा यस्तै हो यतिकै चल्छ भनेर यसरी चलाउँदा एकैचोटि गयो आँखालाई पुरा छिप्पाएर नि त्यो, जसलाई चाहिँ हामी मेडिकल टर्ममा भन्छ हाइपर म्याच्योर या म्याच्योर क्याट्र्याक्ट बनाउँछ क्या, त्यहीँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ कम्प्लिकेसन हुने पुरा चान्स हुन्छ किन टाइमली उयो नगरेर। सो त्यस्तो पेसेन्टहरूले चाहिँ हाम्रो अलिक रुरल एरियाजतिर चाहिँ हजुर निकै छ है। मतलब भनेपछि उनीहरू चाहिँ अवेरनेस अलिकति अवेरनेस कम्ती भएर होइन अलिकति डर उनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि अब जसरी यहाँ अहिले त पहिलाको जस्तो टाइममा लिएर चल्नु भएन नि है, जस्तो 80s मा छ 90s मा छ, सो सबै नै चेन्ज भइरहेको छ नि त है। सो त्यो हिसाबले गर्दा हाम्रो मेडिकल फेसिलिटी बेटर छ, तपाईँले आउनुहोस् एकताल है, जुन चाहिँ एउटा हाम्रो सरकारले यो फ्री फेसिलिटी अवेलेबल गरिरहेको छ विथ अहिले झन् हाम्रो एसटिएनएममा सबै सबै फ्री पाउँछ, डिस्ट्रिक्टतिर पनि पाइरहेको छ है। अब एसटिएनएममा अझै बेटर इक्विपमेन्ट्सहरू छ सबै है, सबै स्टेट अफ आर्ट मसिन्सहरू छ है। अब जस्तै अहिले एक्जाम्पल भन्यो भने जुन चाहिँ अहिले
हामी मोतियाबिन्दको अपरेसन गर्छ हामी एउटा लेटेस्ट हाम्रोमा फेको मसिन छ त्यसलाई चाहिँ भन्छ सेन्चुरियन स्टेट अफ आर्ट त्यो चाहिँ अब गभर्नमेन्ट हस्पिटलमा हेऱ्यो भने चाहिँ हाम्रो खालि सिक्किम मात्रै हो सिक्किमको यो एसटिएनएम मात्रै होला आउट अफ अल दिस इस्टर्न रिजनमा नर्थ इस्ट पनि होइन होल अफ इस्टर्न रिजनमा चाहिँ जसमा चाहिँ हाम्रो त्यस्तो एउटा लेटेस्ट मसिन छ जसले चाहिँ हामीले भित्रै बिल्लाएर हजुर छिट्टो हजुर भनेपछि विभागको तर्फबाट भइरहेको छ सबै तर मानिसहरू अवेर भएर आउनु पर्यो अनि अहिलेको वर्तमान सिचुएसनको यो पेन्डेमिक सिचुएसनको कुरा गर्नुपर्दा कोभिडको कुरा गर्नुपर्दाखेरि जसरी हामीलाई अब थाहा भएको कुरा है कोभिडले चाहिँ हाम्रो लङ्समा भित्र धेरै अर्ग्यानहरूलाई बिगार्छ भन्ने कुरा अनि यसले गर्दाखेरि यो कोभिडले गर्दा आँखामाथि के कस्तो असर पर्छ यस अब कोभिडमा कति छ हामीले त नि अहिले त्यो खालको कोभिड जसलाई आँखा हेऱ्यो होइन उनीहरूको कोभिडसँग रिलेटेडमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मेरो पर्सनल एक्सपिरियन्समा त अहिले हामीले त्यो पेसेन्ट आएको छैन बट यस जुन चाहिँ हामीले स्टडिज हेर्दैछ त्यसमा चाहिँ के छ भने इभन कन्जङ्टिभाइटिस है आँखा रातो हुने जुन चाहिँ हाम्रो आँखा रातो हुन्छ चिलाउँछ कचेरा हुने सो द्याट इटसेल्फ क्यान बी अ इनिसियल साइन्स अफ कोभिड पनि भन्दैछ मतलब कोही कोभिड पेसेन्टको आँखा यस्तो रातोहरू छ भने चाहिँ हामीले आँखा रातो प्लस ज्वरोहरू छ भने चाहिँ उसलाई कोभिड भनेर सस्पेक्ट गर्नु पर्यो भन्ने त्यस्तो हुँदैछ किनभने उनीहरू पनि त्यस्तोलाई टेस्ट गर्दाखेरि उनीहरू दे आर टर्निङ आउट टु बी कोभिड पोजिटिभ अलिकति ज्वरो छ र उनीहरूको आँखामा रातोपनहरू छ भने चाहिँ उनीहरू पनि कोभिड हुँदैछ है र अर्को के छ भने जो चाहिँ पोस्ट कोभिड पेसेन्टहरू रिकभर भयो नि है पोस्ट कोभिड रिकभर्ड भएको पेसेन्ट अब यहाँ मेरो एक्सपिरियन्समा त हाम्रो यसमा त आएको छैन अहिले है तर मुम्बईतिर जहाँ चाहिँ थुप्रो केसेसहरू छ नि है महाराष्ट्रतिर त्यहाँ चाहिँ निकै केसेस यस्तो रिपोर्ट भएछ जो चाहिँ अब आफ्टर रिकभरी फ्रम कोभिड है घर गयो अरू केही प्रब्लम छैन उनीहरूको पहिला जुन चाहिँ सास फुल्ने त्यो सबै जाती भयो तर आफ्टर कोभिड आफ्टर से 20 days अफ यो कोभिडको बादमा चाहिँ आफ्टर गेटिङ रिकभर्ड दे आर कम्प्लेनिङ अफ लस इन भिजन है भिजनमा चाहिँ उनीहरूको अचानक देख्नु बन्द भयो सो यो कारण चाहिँ के हो कोभिडमा चाहिँ हाम्रो त्यो कोभिड जुन चाहिँ यो कोभिड-19 भाइरसले हामीलाई एउटा एम्बोलिजम गराउँछ है ब्लडमा चाहिँ राम्ररी ब्लड फ्लो हुनु पाउँदैन त्यो एम्बोलाई चाहिँ पछाडि हाम्रो आँखाको पर्दा एउटा रेटिना हुन्छ रेटिनल भेसल्समा ब्लक गरेर तिनीहरूले चाहिँ आर्टरी अक्लुजनहरू पनि गराउँदो रहेछ सो यस्तो पेसेन्टलाई चाहिँ इमिडिएट ट्रिटमेन्ट चाहिन्छ है न कि अब म रिकभर हुँदैछ मलाई टाइम लाग्ने रहेछ भनेर चाहिँ गर्नु भएन उनीहरू चाहिँ बस्नु भएन आइहाल्नु पर्यो तुरन्तै आएर चाहिँ यस्तो अलिकति सिम्टम्स हुँदैछ भने चाहिँ त्यसरी चाहिँ उनीहरूले आफ्नो आँखालाई बचाउन सक्छ है भनेपछि शरीरको विभिन्न अङ्गहरू जस्तो आँखालाई पनि उत्तिकै ध्यान दिनु उत्तिकै जरुरी छ है तर डाक्टर साहब आज हाम्रो स्टुडियोमा आएर आँखा सम्बन्धित यति राम्रो जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद